स्वरूप बदलिए पनि बदलिएन रत्न पार्कको पुरानो चरित्र। दिउँसै हुन्छ यसरी सेक्स डिल। रत्न पार्क भनेपछि धेरै भनिरहनु नपर्ला, राजधानीको परिचित र व्यस्त ठाउँ हो यो। पार्कको नाम फेरिएको धेरै भइसक्यो, तर यसको चरित्र अझै उस्तै छ। पहिले पार्कभित्र हुने सेक्स डिल अहिले बाहिरै हुन्छ। रत्न पार्क क्षेत्र पहिले पनि उस्तै थियो, अहिले पनि उस्तै छ। सदाबहार सेक्स स्पटका रूपमा परिचित हुँदैछ। यसको बदनाम चरित्रका कारण त्यहाँ ओहोर दोहोर गर्ने सर्वसाधारणले समेत सास्तै निकै खेप्नु परिरहेको हुन्छ। यो स्थानमा नयाँ नौलो केटी देख्ने हुँदैन, जाने हो पहिलो शब्द यही नै हुन्छ। करिब 11 वर्षदेखि यही स्थानमा चटपटेको व्यापार थालेका एक किशोरले आफ्ना अनुभव सुनाए। बिहान शान्त हुन्छ, दिउँसो चहल पहल हुन्छ र राति रङ्गिन बन्छ। दिउँसो भन्दा पनि बेलुका यहाँ तमासा हुन्छ। एकछिन यहाँ बस्नुभयो भने तपाईँलाई नै जाने हो भनेर आउँछन् है। काठमाडौँको परिचित ठाउँ हो रत्न पार्क। पुराना मात्रै होइन, दिनहुँ गाउँबाट राजधानी छिर्ने नयाँ नयाँ अनुहार यहाँ फेला पर्छन्। कामबाट फर्किएका यात्रुहरूका लागि बस चढ्ने स्थल यही हो। सस्तो मूल्यमा किनमेल गर्न चाहने निम्न वर्गका मान्छेहरूको बजार पनि यही हो। नाउँमा रत्न पार्क भनिए पनि यसको परिचय थुप्रै छन्, तर खास नाउँ त अर्कै छ, बदनाम पार्क। 2021 सालमा तत्कालीन राजा महेन्द्रले रानी रत्नको नाममा निर्माण गरिदिएको यो पार्क लामो समय अव्यवस्थित रह्यो। 2071 साल वैशाखमा काठमाडौँ महानगरपालिकाले अव्यवस्थित रत्न पार्कलाई व्यवस्थित गर्ने हेतुले पूर्ण रूपमा बन्द गर्यो। 2071 मङ्सिरमा सम्पन्न सार्क शिखर सम्मेलनलाई लक्षित गर्दै महानगरपालिकाले यसको पुननिर्माण गरेको थियो। झन्डै 15 महिना बन्द भएपछि खोलिएको रत्न पार्कको नाम अहिले बदलिएको छ, शङ्खधर उद्यान पार्क। करिब 42 रोपनी जग्गाभित्र फैलिएको यो पार्कको भित्री स्वरूप पनि बदलिएको छ। सानो पोखरी, रक गार्डन, पिङ, चिप्लेटी र ससाना विश्राम स्थल फेरिएका छन्, तर अझै पनि यस क्षेत्रको चरित्र फेरिएको छैन। जति सुधार गरे पनि पहिला पार्कभित्र हुने काम अहिले बाहिर भइरहेको छ, तर रोकिएको भने छैन। यो त सदाबहार सेक्स स्टेसन हो। शनिबार साँझ रत्न पार्कमा यौन कर्मी खोज्दै हिँडिरहेका एक युवक भन्दै थिए, मेरो घर बारा हो, म काठमाडौँ आउँदा यहाँ आएकी हुन्छु। यहाँको धन्दा सधैँ उस्तै हो, कहिले सुध्रिएन। यतिसम्म कि यहाँ पाइने केही केटीहरू त 4 वर्ष अघि आउँदा पनि यही नै थिए, अहिले पनि यही नै छन्। प्रहरीका अनुसार पछिल्लो समय रत्न पार्क क्षेत्रमा धेरै युवकहरू साँझ भेष बदलेर हिँड्ने गरेका छन्। त्यसरी हिँड्ने कतिपय साँच्चीकै तेस्रो लिङ्गी यौन कर्मी हुन्छन् भने कतिपय विभिन्न उद्देश्य बोकेर भेष बदल्ने गर्दछन्। केही हप्ता अगाडिको कुरा हो, महानगरीय प्रहरी वृत्त जनसेवाको प्रहरी टोलीले पर्स लुटेको अभियोगमा आफूलाई पिङ्की श्रेष्ठ नाम बताउने एकजना तेस्रो लिङ्गीलाई समात्यो। देख्दा ठ्याक्कै युवती जस्तै ती युवाको छातीको स्तर ठुलै देखिन्थ्यो। पछि थाहा भयो कि जब एक महिला मेरो श्रीमान खोइ भन्दै आइपुगिन्, सिङ्गो प्रहरी वृत्त चकित बन्यो। केटीले नाम टिपाएको ऊ केटो थियो। केटो त 2 वर्ष विदेश पनि बसेको र नागरिकता पनि केटाकै नाममा रहेछ। केटी बनेर लुट्न सजिलो हुन्छ र केटालाई छिटै जालमा पार्न सकिन्छ भन्ने सोचेर भेष बदलेको पो रहेछ। रत्न पार्कको मुख्य अघि महानगरीय प्रहरी आयुक्तको कार्यालय छ। 3 वृत्तका प्रहरी यस क्षेत्रमा दिनहुँ गस्ती गर्छन्। जनसेवा वृत्तले रत्न पार्क क्षेत्र, सिंहदरबार वृत्तले रौडद्दी पुलदेखि भ्रिकुटी मण्डप, रत्न पार्कको बिच रोडसम्म र दरबार मार्गले रौडद्दी पुलको आधा भाग हुँदै त्रिचन्द्र, रानी पोखरी, घण्टाघर लगाएको क्षेत्र हेर्छ। तैपनि यो क्षेत्रले आफ्नो परिचय बदल्न सकेको छैन। देख्ने भोग्नेहरू भन्छन् काठमाडौँको मुटु मानिने रत्न पार्क बिहान दिउँसो र बेलुकी गरी 3 समय छेपारोले झैँ रङ फेर्छ। हुन पनि हो, यो क्षेत्र बिहान शान्त, दिउँसो भद्र, साँझ व्यस्त र राति बढी उत्तेजक देखिन्छ। यहाँको साँझको दृश्य हेर्ने हो भने पार्क वरिपरि पसल फिजाएकाहरू आफ्नो सामान बेच्न तल्लीन हुन्छन्। यौन कर्मीहरू भने ग्राहक खोज्न नयाँ केही देखिँदैन, उही तेस्रो लिङ्गी र महिला यौन कर्मी ग्राहकसँग मोलमोलाइमा व्यस्त भएको देखिन्छ। शुक्रबार साँझ फलामे बारमा अडेस लागेको एक युवकलाई रातो रङको साइड ब्याग भिड्दै कुर्ता सुरुवालमा सजिएर आएर आँखा सन्काउँदै सोधिहालिन्, जाने हो, कति पैसा हो?
2000 अलि महँगो भएन र कोठा भाडासहित 1500 जाने हो त, जाने चाहिँ कहाँ हो, वीर हस्पिटल पछाडिको लजमा, यस्तै धेरै कुराहरू सुनिन्थे। थुप्रै ग्राहक यौनकर्मी बीच यस्तै संवाद सुनिन्थ्यो, कोही डिल गरेर यौनकर्मीसँग जान्थे त कोही यत्तिकै जिस्काइरहेका भेटिन्थे। धेरै जसो संख्यामा तेस्रो लिङ्गी यौनकर्मीको उपस्थिति देखिन्थ्यो। उनीहरू ग्राहकलाई फकाउन अनेक हरकत गरिरहेका हुन्थे, कतिपय टाउकोमा हेलमेट लगाएर डिल गरिरहेका थिए त कोही अनुहारमा मास्क लगाएर। 20-50 वर्ष उमेर समूहका युवा युवती त्यहाँ देखिन्थे। रत्नपार क्षेत्रमा यौन प्यास मेट्न आएका ग्राहक लुटिने पनि गरेका छन्। विशेष गरी प्रहरीका अनुसार तेस्रो लिङ्गी यौनकर्मीले ग्राहक लुट्ने गरेका छन्। प्रहरीले देख्छ कि भनेर उनीहरू ग्राहकलाई सामान्य बार्गेनिङ गरेर रत्नपार्क क्षेत्रबाट बाहिर लैजान्छन् अनि बीच बाटोमा थप बार्गेनिङ गरेर लुट्ने गर्दछन्। बरु प्राकृतिक रूपमै महिला रहेका यौनकर्मीले ठग्दैनन्, तर अधिकांश तेस्रो लिङ्गी यौनकर्मीले ठग्ने र लुट्ने गरेको उजुरी पाइएको प्रहरी तथ्याङ्कले देखाउँछ। धेरै जसोले लाजिमपाट क्षेत्रबाट आफ्नो कोठामा लगेर पनि लुटेका छन्। लुट्न सजिलो हुने भएकाले उनीहरू बढी पाका उमेरका ग्राहक खोज्ने गरेको प्रहरीको रेकर्डमा देखिन्छ। लुटिनेमा सबैभन्दा बढी 40 वर्ष उमेर कटेका रहेका हुन्छन्।